हाम्रो चाहिँ बिउ बिजन प्रयोगशाला पोखराको प्रमुख सर लगायत उहाँसँगै आउने हाम्रो आदरणीय सर हुनुहुन्छ। यसै गरी हाम्रो चाहिँ यो सिद्ध आमा समूह सिद्ध कृषक समूह आमा समूह भन्दा कृषक समूहका सम्पूर्ण चाहिँ कृषक आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू। यसरी हाम्रो चाहिँ एउटा मकैको बिउ लाई बिउ सङ्कलन कसरी गर्ने, बिउ कसरी उत्पादन गर्ने, बिउको सङ्कलन गरेर हामीले हाम्रा बिउहरू सम्बन्धित ठाउँमा कसरी पठाउने भन्ने विषयमा एउटा हाम्रो प्रमुखज्यू कार्यालयको प्रमुखज्यू नै हामी समक्ष आएर हामीलाई चाहिँ एउटा सुझाव सल्लाह र अनुगमन गरिदिनु भयो। यसको लागि म उहाँलाई यो सिद्ध कृषक समूहको तर्फबाट हृदयबाटै धन्यवाद अनि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। विशेष गरेर अहिले चाहिँ के छ भने हामीहरू जबसम्म हाम्रो समाजमा सबै साथीहरू सबै आमा बुवा दाजुभाइहरू एकजुट हुन्न तबसम्म यो कृषकको चाहिँ बिउ बिजन बनाउँछु यो बनाउँछु भनेर भन्नु भनेको यो दिवस सपना हो। सरले अहिले भर्खरै भन्नुभयो धेरै ठाउँमा स्टोर रुमहरू करोडौँ रुपियाँका स्टोर रुमहरू बनिसके। अब हाम्रोमा यहाँभन्दा प्रगति केही पनि भएको छैन, त्यही 55 रोपनीभन्दा माथि बढ्नै सकेको छैन। यो हामीले चाहिँ बढाउनु पर्ने अहिलेको आवश्यकता छ। किन भन्दा जति धेरै बिउ हामीले यहाँ उत्पादन गर्न सकियो त्यति सरकारले चाहिँ हेर्ने र त्यति कार्यालयले हेर्ने कुरा सरबाट मैले पनि बुझेँ। अब हाम्रो किसानहरू अब हाम्रा धेरैजसो कस्तो छ भने अहिले खेतीपाती गर्ने बुवाहरू यहीँ छोराछोरीहरू धेरैजसो विदेश जाने हुँदाखेरि मल बिउ बिजनहरूको अभावले पनि केही ठाउँमाहरू अलिक कमी भएको देखिएको छ। अब त्यसलाई पनि कसरी अगाडि बढाउने विषयमा तपाईँ हाम्रो सल्लाह भएर एकदमै हामी लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। र अब हाम्रो यो मकैको बिउ उत्पादन विषयमा जुन अहिले सरले हामीलाई चाहिँ दिनुभएको सल्लाह त्यो एकदमै राम्रो छ। र म सरसँग के चाहिँ आग्रह गर्न चाहेँ भने अब हामीलाई चाहिँ जुन यो कृषक बिउ समूहलाई केही सल्लाह सुझाव र सरले विशेष गरेर कसरी हामी चाहिँ यसमा हामी प्रमोट गर्ने कसरी अगाडि बढाउने भन्ने विषयमा सरले केही सुझाव दिनुहुन्छ कि भन्ने हामी आशामा छौँ। र यो हाम्रो समूह एउटा एकचोटि मकै उत्पादनमा पुरस्कार राष्ट्रिय पुरस्कार पनि एकचोटि चाहिँ हामीले चाहिँ प्राप्त गरेको हौँ र हाम्रो रविलाल ढकालबाट यो राष्ट्रिय पुरस्कार लिनुभएको थियो र राष्ट्रिय पुरस्कार प्राप्त गर्ने रविलाल ढकाललाई पनि म हाम्रो कृषक समूहबाट धन्यवाद दिन चाहन्छु। कृषक समूहको सरले भन्नुभयो हाम्रो यो 55 रोपनीभित्र जतिसुकै चाहिँ किसानहरू छन् एउटा किसानले मात्रै कुरो मिलेन भने हामी 55 रोपनीमा सबै हामी फेल हुने हुँदा सबै हामी चाहिँ असफल हुने हुँदा 55 चाहिँ कुरियाहरू चाहिँ एकजुट हुनुपर्ने देखिएको छ। अब हाम्रो यहाँ के छ त भन्दाखेरि बिउ बिजनको एउटा समूह हुन्छ उसले चाहिँ आफ्नो काम गर्छ, मकैको एउटा समूह हुन्छ उसले आफ्नो काम गर्छ, अनि त्यसपछि गएर चाहिँ तरकारी खेतीको एउटा समूह हुन्छ उसले आफ्नो काम गर्छ। त्यहाँ मिसाउँदैमा बन्दैमा केही हुँदैन। किन भन्दाखेरि अब हाम्रो क्षेत्र ठुलो बनाउनु पर्यो भन्ने कुरो आयो। अब अहिले हामीले कामिटिरेलाई पनि थप्ने कार्यक्रम आयो। अब त्यसले गर्दाखेरि हामीले सकेसम्म यो समूहले धेरै प्रगति गरेको छ। यस्ता समूहहरू हाम्रो वडा नम्बर 1 मा अरू पनि छन् तर अरूले खासै त्यस्तो प्रगति गरेको देखिएको छैन। एउटा सगरमाथा आमा समूह हो कि कृषक समूह भन्ने छ एउटा, र यो समूहले धेरै राम्रो काम गरेको मैले अहिलेसम्म। अब म पनि किसानकै छोरा तर किसान खासै मैले कृषि काम पेसा त गर्दिनँ, तैपनि यो सर आएर यो ठाउँमा यसरी चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभएको छ, एकदमै धन्यवाद दिन्छु। र सरबाट केही सुझाव सल्लाह लिन पनि म चाहन्छु। हस्, धन्यवाद। यस सिद्ध बिउ उत्पादन कृषक समूहका सम्पूर्ण पदाधिकारीज्यू र कृषक दाजुभाइहरूलाई विशेष गरी अलिकति बिउ बिजन प्रयोगशालाको बारेमा मैले यहाँहरूलाई अलिकति प्रकाश गर्न खोजेँ। हाम्रो बिउ बिजन प्रयोगशाला भनेको चाहिँ तपाईँहरू जस्तो किसानहरूले कुनै स्रोत सुनिश्चित भएको ठाउँबाट चाहिँ बिउ लिएर आएर बिउ उत्पादन गर्नुहुन्छ भने त्यो बिउ चाहिँ तपाईँहरूले उत्पादन गरेको एउटा भनौँ न एउटा आधिकारिक स्रोतबाट लिएर आएर आधिकारिक बिउ आधिकारिक जात त्यो तोकिएको जातै बिउ हो र यसको गुणस्तर राम्रो छ है भनेर हामीले प्रमाणीकरण गर्छौँ। यो कुरा बुझ्नुपर्ने हुन्छ। हामीले यहाँहरूलाई यस विषयमा रहँदाखेरि धेरै प्राविधिक सेवाहरू प्राविधिक सल्लाहहरू दिँदैनौँ, किनभने हाम्रो काम भनेको तपाईँहरूको खेतबारीमा आउने, तपाईँहरूले लगाएको बाली नाली हेर्ने, बिउको लागि उपयुक्त छ भने
त्यसपछि पनि तपाईँहरूसँग सम्बन्ध राखेर तपाईँहरूले त्यो बिउ उत्पादन गरिसकेपछि तपाईँहरूको भण्डार आएर निरीक्षण गर्ने, त्यसै गरी त्यहाँबाट थोरै नमुना बिउको नमुना हामीलाई आवश्यक तोकिएको परिमाणको नमुना आफै नमुना सङ्कलन गरेर प्रयोगशालामा लगेर परीक्षण गर्छौँ र तोकिएको मापदण्ड अनुसार त्यो बिउ आयो भने त्यसलाई हामीले प्रमाणीकरण गर्छौँ। प्रमाणीकरण गर्दाखेरि यहाँलाई मैले अघि देखाइसकेको छु। तपाईँले जुन जहाँबाट चाहिँ नेपाल कृषि अनुसन्धान परिषद हाम्रो लुम्लेबाट चाहिँ बिउ लिएर आउनु भएको छ, उहाँहरूले उत्पादन गरेको बिउ पनि प्रमाणीकरण हामीले गरेको। त्यो बिउ मन 5 हो र यो बिउ चाहिँ तोकिएको नेपाल सरकारले को निर्देशिका अनुरूप तोकिएको मापदण्ड पुरा गरेको बिउ हो भनेर हाम्रो निकायबाट प्रमाणित भएको छ। त्यो बिउ तपाईँले ल्याएर राख्नु भएको छ भने अब त्यसबाट बन्ने भनेको प्रमाणित स्तरको बिउ बनिन्छ। जुन बिउको लागि हामीले अहिले खेतबारी तपाईँहरूको निरीक्षण गरिएको छ। अब खेतबारीमा हेर्दाखेरि केही खेतबारीहरूलाई मैले चाहिँ यसलाई बिउको लागि राख्न उपयुक्त छैन भनेर भनेको छु। कृपया त्यसबाट बिउ चाहिँ नराख्नु होला र जुन जति क्षेत्रफल हामीले हेरेर योबाट बिउ राख्नु होला र सकेसम्म राम्रो घोगाहरू राख्नु होला। रोग र किराले खाएको या बोट होचो भएको या छेउपट्टिका बोटहरू या जातीय मिश्रण सम्भावित जातीय मिश्रणहरू हुन सक्ने त्यस्ता बोटहरूलाई हटाउन भनेको छु। त्यस्ता मकैका उहरू राम्रोसँग तपाईँले चाहिँ जुन सुकाएर छोडाएर तपाईँले राम्रोसँग भण्डारण गर्नुहुन्छ भने तपाईँहरूले मकै बिक्री गर्नुभन्दा 1 महिना अगाडि हामी आफै आएर तपाईँहरूको भण्डारबाट नमुना सङ्कलन गरेर प्रयोगशालामा हामी लिएर जान्छौँ, परीक्षण गर्छौँ। तपाईँहरूलाई राम्रो भयो भने त्यो अनुसार रिपोर्ट दिन्छौँ र तपाईँहरूले जुन दिन त्यसलाई बोरामा हालेर बिक्री वितरण गर्नलाई तयार गर्नुहुन्छ त्यतिखेर हामी स्वयं त्यहाँ आएर तपाईँहरूको बिउमा लेबल लगाउँछौँ, जसलाई हामीले ट्याग भन्छौँ है। त्यो लगाइसकेपछि तपाईँहरूले त्यो बिउ चाहिँ आधिकारिक रूपबाट चाहिँ बिक्री वितरण गर्न सक्नुभयो। नेपालको बिउ बिजन ऐन 2045बाट निर्दिष्ट गरे अनुसार तपाईँहरू यसरी अगाडि बढ्नुपर्छ। र एउटा कुरा अर्को कुरो भनेको समूहको विकास, किनभने विकास हुनपर्छ है। हामी यथास्थितिमा बस्न पक्कै पनि हुन्न। हामी सायद यथास्थितिमै बस्ने भइदिएको भए हामी अहिले ढुङ्गे युगमै हुन्थ्यौँ होला। त्यसबाट विकासको क्रम अनुसार एउटा कुरा के छ त भन्दाखेरि तपाईँहरूले यो बिउ उत्पादन गर्न थाल्नु भएको मलाई जहाँसम्म जानकारी छ 14-15 वर्ष भयो। 14-15 वर्ष हुँदाखेरि पनि समूहमा त्यति धेरै विकास भएको जस्तो मैले महसुस गर्न सकिनँ। या सबैभन्दा ठुलो कुरो भनेको समान विचार र समान उद्देश्य भएका सदस्यहरू रहनुपर्छ। हामी गुणस्तरीय बिउ उत्पादनमा लाग्छौँ भन्ने जो हुनुहुन्छ उहाँहरूले हात उठाएर एउटा समूहमा बस्नु होला। त्यो समूहमा बसिसकेपछि सबैभन्दा ठुलो कुरो भनेको थोरै बिउ उत्पादन गर्नुहुन्छ भने पनि त्यति नै लगानी चाहिन्छ। हेर्नुहोस्, त्यति नै खटनपटन चाहिन्छ। अहिलेको भइरहेको तपाईँले बिउ उत्पादन मलाई जानकारी भएअनुसार चाहिँ 55 रोपनीमा गर्नुभएको छ भने त्यो 55 रोपनीलाई अब बढाएर लैजाने अवस्था आइसक्यो। 15 वर्ष पनि तपाईँले त्यही 55मै गर्नुभएको थियो, 10 तलमाथि होला। अब क्षेत्रफल बढाउनलाई हामी जबसम्म धेरै क्षेत्रफल बढाउन सकिन्नौँ तबसम्म हामीलाई कठिन हुन्छ। त्यसै गरी अर्को कुरो यहाँहरूको समूहलाई अलिकति जानकारी हुनपर्छ, किनभने कुनै पनि बालीको जातहरू हुन्छन्। कुनै गर्मीमा हुने जात होला, कुनै उत्तरी मोडामा हुने जात होला, कुनै अलि माथि उचाइमा हुने जात होला। त्यसै गरी तपाईँहरूको यहाँ जातहरू तपाईँहरूले प्रयोग गर्नुभएको विशेष गरी मकैको मनोकामना 3 र मनोकामना 5 भन्ने देखियो, जुन चाहिँ सेतो रङको मकै हो। अब यो दुईटामा तुलनात्मक रूपबाट तपाईँले पनि अलिकति हेरिसक्नुभयो होला है। जस्तै बोटको उचाइ फरक हुन्छ है। मन 5 भन्दा मन 3 अलि धेरै फल्ने जस्तो देखिएको छ। दानाको आकार मन 5 को ठुलो भए पनि 1000 दानाको तौल चाहिँ मन 3 मा बढी भएको हुन्छ। त्यसै गरी चाहिँ लगभग पाक्ने अवस्था दुवैको उस्तै लगभग 140 दिनै भए तापनि तपाईँहरूको या रोजाइमा चाहिँ मन 5 चाहिँ अलिकति ठिक हो कि जस्तो भन्दा मन 3 चाहिँ अलिकति बढी उत्तम हो कि जस्तो चाहिँ देखिएको छ। तर बुझ्न पर्ने कुरा तपाईँहरूले के हुन्छ त भन्दाखेरि यो परिप्रेक्ष्यमा हामीले बिउ उत्पादन गर्दैछौँ। बिउ उत्पादन तपाईँहरूले यहाँनिर धेरै फल्यो भनेर धेरै खान पाउने भन्ने त पक्कै होइन। तपाईँहरूको यहाँ भएको उत्पादन त केमा जान पर्यो त? बिउमा जान पर्यो। बिउ त्यही कुराको उत्पादन गर्ने जुन कुरा चाहिँ बजारको माग चाहिँ उच्च छ। यदि तपाईँहरूको यहाँ उत्पादन भएको मकै तपाईँले बिक्री गर्ने जहाँ ठाउँ छ नि, जस्तै यही भेगमा गर्नुहुन्छ भने यो भेगका किसानहरूले के मन पराए त? मन 3 मन पराए, मन 3 जात लगाउनुहोस्
तर यो होइन, यहाँनिर बागलुङ पठाउने हो मकै, त्यहाँका किसानहरूले मन 5 को डिमान्ड बढी छ, माग त्यो छ भने तपाईँले यहाँ गर्न के पर्यो त, मन 5 गर्न पर्यो। र मूल्य तोक्ने जहाँसम्म सवाल छ, मैले धेरै किसानहरूको बिउ उत्पादन गर्नेमा जाँदाखेरि चाहिँ मूल्य कम भयो सर, 80-90 रुपियाँ मात्रै भयो। अहिले तपाईँहरूले बजारमा गएर मकै किन्न जानुहुन्छ भने 150 सम्म हाल्न पर्ने देखिन्छ। ल ठिक छ, त्यो तपाईँहरूले अहिले 90 मा बिक्री गर्दा बजारमा 150 मा किसानले किन्न पाइरहेछन्। हो, त्यसमा पनि केही चाहिँ अङ्कुश लाउन पर्ने हुन्छ होला है, किनभने हाम्रो कृषिमा मात्रै नभनौँ विभिन्न क्षेत्रमा पनि बिचलियाहरूले अलि बजार मूल्यहरूमा अलि धेरै फरक गरेको जस्तो पनि देखिन्छ। तर एउटा एक पक्षले किसानलाई नै केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने तपाईँहरूले हेर्नुहोस् त, 90 को ठाउँमा तपाईँहरूले 100 मा बेच्नुभयो भने त्यो कतिमा पुग्ने भयो त, वा गएर 160 पुग्ने भयो। 120 मा बेच्नुभयो भने वा गएर कति 180 पुग्ने भयो। धेरै किसानहरू मारमा त पर्ने भयो नि त। त्यसबाट तपाईँले बिउ उत्पादन गर्नुभएको छ भने मूल्यको हकमा के हो त, तपाईँहरूलाई घाटा नपरोस्। तपाईँहरू जति खट्नु भएको छ, जति चाहिँ मलखातका कुराहरू भयो, सिँचाइका कुराहरू भयो, मकै भात्ने कुराहरू भयो, त्यसलाई थन्काउनलाई प्रयोग गर्ने, सुकाउनलाई प्रयोग गर्ने चाहिँ तपाईँका विभिन्न सामग्रीहरूका कुराहरू भए, यी कुराहरूलाई मध्यनजर राख्दै तपाईँले मकैको बिउ चाहिँ उगाउन सक्नुहुन्छ। त्यसैसाथै अहिले साथसाथै तपाईँले विभिन्न क्षेत्रबाट चाहिँ तपाईँहरूलाई अनुदानको पनि विषयहरू चाहिँ छन्। विगतको वर्षमा बिउ बिजन प्रयोगशालाबाट हामीले बिउ उत्पादनमा 5% अनुदान दिएका थियौँ, सुरु बजार बिक्री मूल्यको। त्यसै गरी कृषि विकास निर्देशनालय पोखरामा छ होइन। त्यसै गरी प्रशोधन उपकरणहरू चाहिँ दिनुहुन्छ, थ्रेसिङ फ्लोरहरू दिनुहुन्छ। किनभने हाम्रो ग्रामीण भेगमा चाहिँ सबैले मकैको बिउ समयमै चाहिँ एकै ठाउँमा परेन, ठिक छ, सबैमा एकै ठाउँमा चाहिँ मकैको बिउ गर्न नसकेर सिडबिनका कुराहरू चाहिँ यस्ता कुराहरू हुन सक्छन्। तर यसमा समष्टिगत रूपबाट के हो त भन्दाखेरि हाम्रो कृषि प्रसारको पहिलो चाहिँ रणनीति भनेकै हामी समूहमा केन्द्रित हुन्छौँ। तपाईँ एक्लै आउनुहुन्छ भने तपाईँले केही पनि पाउनुहुन्न, तपाईँ समूहमा बसेर आउनुहुन्छ भने तपाईँले केही सुविधाहरू पक्कै पनि पाउनुहुन्छ। त्यसबाट सकेसम्म तपाईँहरूले आफ्नो एउटा समूहलाई बलियो बनाउनुहोस्। नियमित बचतको केही अवधारणाहरू सुरु गर्नुहोस्। हप्तामा यति रुपियाँ या महिनामा यति रुपियाँ, जसले गर्दाखेरि क्वेसन मैले हजुर हामीले चाहिँ यो सिद्ध सामुदायिक संस्था भनेर हामीले प्रत्येक महिनामा 50 रुपियाँ जम्मा गरेका छौँ हजुर होइन। हजुर। अब त्यसैलाई पनि यसलाई जोडेर यही समूहलाई जम्मा गरेका छौँ हजुर होइन। त्यसैबाट चाहिँ एउटा समूह हामीले के गर्ने, एउटा समूह दर्ता गर्ने, त्यसका चाहिँ उपसमितिहरूले यो कामहरू गर्ने हुन्छ। यो भने कस्तो होला सर? अब यो अलिकति आउट अफ द बक्स पनि हुनसक्छ। मेरो अनुभवमा, यो मेरो 12-13 वर्षको अनुभवमा चाहिँ कस्तो मैले महसुस गरेको छु भने यो बिउ उत्पादन भनेको अलिक पैसा कमाउने ठाउँ हो है। तपाईँले यही मकैकै कुरा गर्नुहुन्छ भने 30 रुपियाँमा तपाईँले खायनको मकै बेच्नुहुन्छ भने 80-90 रुपियाँ तपाईँले बिउको लागि पाउनुहुन्छ। हो, बिउमा अलिकति घट्छ है उत्पादन, किनभने तपाईँले गुणस्तर चाहिँ त्यहाँ नियन्त्रण गर्दाखेरि केही मकैहरू घटाउन सक्नुहुन्छ। तर मैले धेरै ठाउँमा हेर्दाखेरि सहकारीले सञ्चालन गरेको छ र उसले एउटा उपसमिति बनाएर गरेको छ भने त्यसमा चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि त्यो काम गर्ने मान्छेहरूले भित्रबाट चाहिँ अलि लागेर के त्यसमा गुणस्तर नियन्त्रण गर्न लागेर काम नगरेको जस्तो महसुस हुन्छ। किनभने हामीले कमाइदियौँ अनि अन्तिममा गएर सहकारीका सबैलाई उत्तिकै बाँड्ने त हो नि। यो नेपाली मानसिकता के। 16, 17, 18 घर छौँ हजुर, एउटा सामुदायिक संस्था छ, जस्तै हामीले दर्ता गरेको होइन, जस्तै हामीले मैले हजुरलाई बुझाउन खोजेको कुरो यो कुनै ठाउँकै उदाहरण हो। उदाहरण के बुझ्नुहोस् भने एउटा सहकारी त्यस्तोमा गएर बिउ उत्पादनमा लागि पर्ने कतिजना हुन्छन्, 5 जना हुन्छन्। त्यसको मुनाफा सेयर गर्ने कतिजना हुन्छन्, 400 जना हुन्छन्। अनि त्यस्तो बेलामा कतिपय कुरामा गुणस्तर नियन्त्रणको कुरामा अलि फितल हो होइन। हामी जापानको जस्तो सहकारी बनाउँछौँ भने त कुरो ठिक छ है, जहाँ चाहिँ कुनै केसबाट पनि चुहावट हुँदैन। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ सहकारीले सञ्चालन गरेको चाहिँ बिउ प्रशोधन केन्द्र या बिउ उत्पादन त्यस्ता चाहिँ किसिमका चाहिँ उपसमितिहरू आउँदाखेरि चाहिँ एउटा मनोभाव चाहिँ तपाईँहरू जस्तै किसानहरूबाट के आयो, सर हामी यस्तो खटेका छौँ तर नाफा चाहिँ भाग लाउँदा त सन्तुलनमा भाग लाउनुपर्छ सबैलाई
गरेर उनीहरूले जुन पहिलो दोस्रो वर्ष जति मुनाफा कमाएका छन् दोस्रो तेस्रो वर्षमा अलिक कम उनीहरूको जागर चाहिँ घट्दै जाँदो रहेछ। त्यसपछि एउटा कुरा के गर्नुहोस् भने बिउ उत्पादनमा जतिजना लाग्नु भएको छ सबैजना त्यो समितिमा बसेर उत्तिकै खट्ने मान्छेहरू बस्नुभयो भने कसैले पनि त्यो जिम्मेवारीबाट फुत्किन उम्किन मिल्दैन के। त्यसबाट फेरि बिउमा चाहिँ के हो त लगानी त चाहिन्छ। हेर्नुहोस् तपाईँले एउटा भण्डार बनाउनलाई पनि चाहिँ तपाईँलाई 30-40 लाख त रुपियाँ चाहिन्छ होइन। त्यो आधी मूल्य नै हाल्ने हुँदाखेरि पनि धेरै ठाउँमा भन्नुभएको हुन्छ कि 30 लाखको बनाउनु पर्यो भने 15 लाख चाहिँ 15 लाख हाल्न पर्यो। पहिलो कुरो त त्यसमा के हुन पर्यो भने तपाईँको भदौको महिनामा तपाईँको सूचना खुल्छ। यही भदौमा यो भदौमा सूचना खुल्छ किनभने नयाँ आर्थिक वर्ष लागिसकेको छ। त्यो सूचना खुल्दाखेरि त्यो सूचनामा तपाईँले चाहिँ आफ्नो निवेदन पेश गर्न पर्यो। त्यसपछि त्यो निवेदन पेश भइसकेपछि त्यहाँबाट चाहिँ प्राविधिकहरू तपाईँको गाउँठाउँमा कहाँ घर बनाउने जग्गा के छ कसको नाममा छ होइन सामूहिक जग्गा हो चाहियो त्यो कुरो एउटा निर्णय गरेर तपाईँले सबै पेश गर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यो गरिसकेपछि चाहिँ तपाईँले उत्पादन कहाँबाट ल्याउनुहुन्छ त भन्नुहुन्छ उहाँहरूले। तपाईँहरूले यहाँ 55 रोपनीबाट गरेको उत्पादनले त्यो भण्डार त भरिन पऱ्यो नि त फेरि होइन। भण्डार भनेको भण्डारै चाहिँ 55 रोपनी नै भण्डार भयो भने बल्ल 30 लाख रुपियाँ उताबाट हामीले पाउने हो। उताबाट पाउँदाखेरि हामीले 15 लाख थप्न पर्यो हजुर होइन। सम्भवको 15 लाख रुपियाँ हामीले उठाएर थप्न पर्यो भनेपछि अब एउटा कुरा के हुन्छ भने तपाईँको 30 लाखै होइन भनौँ अनुमानित भनौँ न एउटा किसानले लगानी गर्नु पर्यो। आधा चाहिँ गर्नु पर्यो 50% चाहिँ राज्यले के भनेको छ त फेरि त्यही कुरामा तपाईँहरूले अलिकति बुझ्नु पर्ने हुन्छ। कार्यक्रम अनुसार पनि फरक हुन्छ है। कुनै कार्यक्रमले के भनेको छ त यदि कुनै कार्यक्रम चाहिँ समुदायमै केन्द्रित हुन्छ भने 90%सम्म अनुदान दिने है भनेको छ फेरि है। किनभने यसमा अहिले गलत नबुझ्नु कुनै फ्ल्याटली 50 पनि हुनसक्छ नभए यदि त्यो समुदायमा कुनै कम्पनी होइन त्यो एउटा चाहिँ सहकारी हो र पूर्ण रूपले त्यहाँ लगानी गरेको चाहिँ धेरै समुदायलाई हुन्छ समुदायका धेरै मान्छेलाई हुन्छ भने सहकारीका कुरा लिएर आएन मैले त्यहाँ तपाईँले 90%सम्म 30 लाखमा धेरै बढाइयो भने 27 लाख हो थोरै भयो भने 50 हो। सहकारीमा जानुभयो भने र सबै समुदायलाई चाहिँ बराबर तपाईँले चाहिँ नाफा चाहिँ बाँड्छु भनेर त्यो देखाउन सक्नुभयो भने त्यो चाहिँ 90%सम्म चाहिँ 3 लाख तपाईँहरूले हाल्ने 27 लाख राज्यले हालिदिन्छ। हेर्नुहोस् यो त राम्रो कुरो हो नि त। हामी सहकारी मार्फत अहिलेसम्म चलेका छैनौँ सर। हजुर हामी सहकारीसँग अहिले पनि र सबैभन्दा ठुलो कुरो भनेको क्षेत्र विस्तार हो। हामीले सहकारीसँग अहिले पनि सम्पर्क गर्नेवाला छैनौँ। हामी जति सक्षम पुराना सदस्यहरू अब तपाईँहरूसँग स्पष्ट भन्न हामी सहकारी आबद्ध हुन चाहेका छैनौँ। किन चाहेका छैनौँ त नि भनेपछि जस्तै सरले भनेअनुसारै केही साथीहरूले सहकारी जानुपर्छ चाक्लोमुक्त गर्नुपर्छ भन्ने विषयमा हामी पनि छटपटाएका छैनौँ। जानु पर्ला सर होइन लाग्ला सर। अब हामीले त अहिले भनिसक्यो छोटो विचार छोटो अन्नपर्यो आम्दानी भनेर जस्तै हामी सुरुवात 15-20 वर्ष अन्नपर्यो सुरुवात गरेर हामी यहाँसम्म आइपुग्यौँ है। अब हिजो आएकाले हिजो अब पछि आएर जोडिन्छ ऊ हामीभन्दा अन्नपर्यो विशेषज्ञ हुन्छ ऊ र त्यसमा भरपर्दो किन हुँदैन। हामी त अहिलेसम्म जिल्लाले चिन्यो केन्द्रले चिन्यो बिउ प्रशासनले चिन्यो भैरवाले चिन्यो जहाँसुकैले चिन्यो हामीलाई प्रमाणपत्र दिइसकेको छ जहाँसुकैबाट लिइसकेका छौँ। जस्तै सरले भने चाहिँ मकैको बिउ त 65 आउँछ हजुरले त भन्न पाइयो नि। अहिले यहीँ साथीहरूले बोल्न सक्नुहुन्छ कि जो यो 55 रोपनीभन्दा बाहिरको मुकै नमुनाको लागि दिएका छौँ आउँ फेरि त्यो पकेट एरिया बन्न सक्यो भने त्यहाँको मुकै अर्कोचोटि दिन्छौँ नत्र हामी आउँ त्यो मुकै मिसाएर ल्याएर त हालिदिनेमा सर अन्नपर्यो त्यसले कुटाकुट हुन्छ भनेपछि हाम्रा साथीहरूको अन्नपर्यो विचार के भन्दा हालौँ न यो पनि सेतो त्यो पनि सेतो भोलि आउनु त्यो पनि सेतो यो पनि सेतो गरेर त हामीले 15 वर्षसँग गरेको मिहिनेत हामी त गएर भड्खना जाकिन्छौँ। कारबाहीमा पर्नु अन्नपर्यो भोलि अन्नपर्यो त्यहाँको मुकै अन्नपर्यो यस्तो आयो भनेर भन्ने बित्तिकै त हामी त कारबाहीमा पर्छौँ सर। भोलि अन्नपर्यो राम्रो भएर अन्नपर्यो यो यहाँका साथीहरूले म हजुरसँग भन्न सक्छु यहाँका साथीहरूले जति क्षेत्रफल बढाउने यति बढाउने भन्दा भोलि त त्यो पनि मुकै बिउमा ल्याएर हाल्न पर्यो। त्यो पनि मुकै ल्याएर हाल्ने बित्तिकै हामीले अहिलेसम्म पाएको अनुदान अन्नपर्यो खोसिन्छ यस्तो हो इज्जत बर्बाद हुन्छ। एउटा कुरा मैले बिचमा के भने
तपाईँहरूको समूहभित्र एउटा चाहिँ बुझाइ चाहिँ हुन पर्यो। बुझाइ के हुन पर्यो भने धेरै क्षेत्रलाई समेट्ने भनेपछि त्यहाँ उत्पादन भइरहेका अनुदानमा पाइयो, तपाईँहरूले आधा अनुदान तिरेर मकै दिनुहुन्छ। जस्तै मेरो मकै 90 मा बेच्छु, 45 मा मकै किन्छु, 45 मा छर्छु त 10 किलो लान्छु। अनि त्यहाँ पछाडि हेर्नु पर्यो मकै ल छर्यो, त्यो सङ्कट हजुरलाई त भन्न पाइयो नि। त्यो सङ्कट कस्तो भयो त भनेर लगाएपछि बुढीलाई हरियो मकै खुवाउनु पर्यो, यो छेउमा छरेको 10 किलो मकै ल बुढीलाई खुवाउनु पर्यो। अनि बाबाले साह्रै दाँता ल्याउँदैन, साह्रै इच्छा गर्नुहुन्छ यो मकै छरे। त्यो रोगले हामीलाई खाइराखेर अब विस्तार गरौँ भनेर हामी कसिएका छौँ। त्यो कुरो जसले हेर्नु पर्यो बच्चा पाउने महिलालाई मात्रै थाहा हुन्छ सुत्केरी बेथा लागेको, अरू हेर्नु पर्यो थारी महिलालाई थाहा हुँदैन बह लागेको कि बच्चा पाउने बिहा लागेको। हामीलाई त्यो बिउको लागि हामीलाई बह लागेको छ। बिउ कसरी गुणस्तर बनाउने हामी हेर्नु पर्यो, बरु सकिएन भने समयमा छोड्ने, यो खचतानी गरेर खिचालो गरेर यस्तो पनि भयो सर, हामीले मकैको बिउ पठाइयो, अब अहिले चाहिँ मकै पाक्ने बेलामा बल्ल त्यसको पैसा आयो है। यो त अलिकति चाहिँ एकदमै राम्रो कुरो भयो अवस्था हैन सर। अब अर्को कुरो के भन्ने तपाईँले भन्ने कुरो, यहाँ साथीहरू सबै हुनुहुन्छ 65। अहिले भने दौड परिरहेको छु, 3 चोटिमा आधी खोला गएँ सरलाई भन्ने गरे एउटा दुःख सुखको कुरो। भकेम्लेमा विवेकले भकेम्ले मकै देऊ भनेर दिए, 20.5 किलो मकै विवेकले देऊ भने। यहाँ हेर्नुहोस् सर, अस्ति हेर्नु पर्यो साउन पछाडि हेर्नु पर्यो आँधी खोला गएर मकैको बिउ लिएर आएर बाँडियो हामी सबै साथीहरू बसेर। त्यो भकिमलेका मकैको पनि यहाँ साथीहरूसँग उठाएर दिएको मकैको त पैसा त तिरे नि सर मलाई। यहाँ घरिघरि च्याङ्ग च्याङ्ग हामी अर्थम भनेर भन्ने बेलामा मेरो घामको आउँछ सर। म अलि प्रेसर आइ पनि भकिमले सुन्नुभयो 20 किलो मकै भकिमले 20.5 किलो मकै पठाएको सर भकिमले, त्यो अहिलेसम्म सुको आएको छैन। अब मरमा छ कि छैन अन्नु पर्यो। त्यो विवेकले विवेकले उही भयो। अब गत साल पनि उहाँ भाइ थिमबाट पर 50 किलो मकै पठाइयो। सुन्नु सर, जनप्रतिनिधिका घर मकै पठाइयो नारायण अधिकारीलाई होइन भाइ काँडे। त्यो आयो असौजा भुक्तानी 5,000 3,000। अब समरी गरे है त यसलाई, किन समय बलवान छ। मकै तपाईँहरू बिच समूहमा सबैले उत्तिकै समान रूपमा कुरो बुझ्नु भएको छैन। पहिला सुरु सकेसम्म त्यस्ता कुरा बुझाउन पर्यो है। तपाईँहरू एउटा भेला गर्नुहोस्, सबैलाई राख्नुहोस्, आफूले केही कुरा भन्नुहोस्। त्यतिखेर सम्बन्धित चाहिँ भनौँ न हाम्रो विवेक सरलाई बोलाउनुहोस्, स्थानीयबाट ज्ञान केन्द्रको सरलाई बोलाउनुहोस्, हामीलाई पनि पाएको पऱ्यो हामी पनि हामीलाई कुरा बुझाउँला। पहिला सुरु कुरो बुझ्नुपर्छ। मकै लगाउने 10 केजी लैजा भन्ने होइन। सबैभन्दा पहिला तपाईँहरूले मकै कुन क्षेत्रमा लगाउने, कुन क्षेत्रमा लगाउँदाखेरि बिचमा यो खोला छ नि, यो खोलाबाट क्रस हैन, खोलाभन्दा क्रस यता भित्रकोमा लगाउँछु, उताभन्दा माथिमा लगाउँछु, यो बिचमा कस कसको जग्गा बस्छ ल आउनुहोस्। तपाईँ हामी चाहिँ एकदम कमिटमेन्ट गरौँ। पहिला क्षेत्र किटान गर्नु, क्षेत्र किटान गर्नुहोस्। यो चाहिँ 100 रोपनीमा या लगाउने, यसमा जग्गा फलानुको छ ल, तपाईँ हामी चाहिँ एकजुट भएर लाउनु। बुवाको दाँत चाहिँ साह्रै गाह्रो छ भनेर अर्को जातको लाउन पनि पाइएन। यो बिचमा यो व्यवस्थापन समितिले काम गर्छ र तपाईँलाई यो जग्गामा यति मकै फल्छ र यति अनुमानित भनौँ न यतिदेखि यति फल्छ, यति बेचेर यति चाहिँ दिन्छौँ भन्ने एउटा त्यो कुरो निम्तो गर्नु पर्यो। अनि अर्को एउटा कुरो, हाम्रो परिवारको पहिला पसल थियो है। मेरो बुवा र आमा दुवैजना चाहिँ त्यो पसलमा बस्नुहुन्थ्यो है। आमा हुँदाखेरि त्यो खातामा लेख्ने चलन हुन्छ नि, आमा हुँदाखेरि जम्मा 2-3टा आइटम मात्रै लेख्नुहुन्थ्यो बिक्री भएको के। बुवा हुँदाखेरि मजाले 15-20वटा आइटम लेख्नुहुन्थ्यो। कारण के थियो त भन्दाखेरि बुवाको समाजमा प्रतिष्ठा या साथीहरू पर्याप्त भएका हैन, पर्याप्त थिए। उनीहरू आउँथे बुवासँग सजिलोसँग ती सामानहरू किनेर लिएर जान्थे। तर तपाईँलाई मैले भन्दाखेरि अचम्म लाग्छ, आमाले बेचेका सामानहरू सबै नगदमा बेच्नुहुन्थ्यो, बुवाले बेचेको 50% सामान सबै उधारोमा हुन्थ्यो। र बेलुका गएपछि घरमा त्यो 2-3 दिन भएपछि जब उधारो उड्दैन नि, भनेर बुवा र आमाको अलिकति खिचातानी चाहिँ मैले भएको देख्थेँ। र मैले पनि त्यतिखेर के सोच्थेँ त भन्दाखेरि
कस्तो होला बुवा, आफूले नगद तिरेर ल्याएको कुरा त नगदमा बेच्नुपर्छ नि त, त्यसो नगरे हुन्थ्यो नि भन्ने हुन्थ्यो। तर यो पछि गएर बल्ल यो समाजमा हामी भइसकेपछि समाजका केही लेनदेनहरू हुन्छन्। हेर्नुहोस्, मैले यो नै गर्छु, योभन्दा बाहेक अलिकति पनि अडान गर्दिनँ भन्नु त हामी समाजमा नबसे भइगयो नि। मेरो जग्गा यहाँसम्म हो, म अलिकति पनि छोड्दिनँ, ल जा जे पर्ला पर्ला भन्नु भने त हामी समाजमा बस्न सक्दैनौँ। त्यसबाट कहिलेकाहीँ ऋण पैसा छिटो ढिलो आउने हो। एउटा कुरा चाहिँ हामी सजग चाहिँ के हुनुपर्छ भने पैसा चाहिँ समयमा भएन भने हाम्रो खातापाता बिग्रिन्छ नि त, होइन र? हामीले पनि खर्च गर्न पनि केही। त्यसबाट समाजमा बस्दाखेरि सकेसम्म सामूहिक निर्णयहरू गर्नुहोस्। तपाईँ एकजनाले चाहिँ त्यहाँ लगेर दिनुभयो, त्यो कुरो सामुदायिकमा भएर त समुदायमा त हाम्रो समूहमा त उधारोको कुरै छैन। तपाईँले पैसा उठाएर ल्याउनुहोस्, हामी बिउ दिन्छौँ, होइन? कतिपय कुरामा फेरि बुझ्नुपर्ने हुन्छ। तपाईँलाई यदि 50% चाहिँ अनुदानमा मकै हो भने त्यो कुरो त राज्यमा त्यहाँनिर बिल पेस भइसकेपछि बल्ल उसले भुक्तानी दिन्छ नि त, त्यसको निश्चित समय लान्छ। मानौ एउटा उदाहरणको लागि एउटा सरकारी कार्यालयले चाहिँ गाडी किन्न पर्यो भने पहिला गएर पैसा तिरेर गाडी निकाल्न पाउँदैन के। त्यसको एउटा निश्चित प्रक्रिया छ। पहिला उसले गाडी ल्याएर अफिसमा बुझाएर बिल पेस गरेपछि बल्ल त्यसको चाहिँ 2-4 दिनमा गाडीको भुक्तानी हुन्छ। यस्तै भएछ तपाईँहरूको समुदायमा पनि सकेसम्म व्यक्तिले निर्णय नगर्नुहोस्, होइन? व्यक्तिले निर्णय गर्दाखेरि तपाईँसँग उधारो माग्छन्, बाँकी राख्छन्। समूहले निर्णय गर्नुहोस् र समूहमा एउटा नियम बनाउनुहोस्, नियमबाट चल्ने हो। र अर्को एउटा कुरा अन्तिममा मैले जोडेँ, तपाईँले कुनै कुराको नेतृत्व गर्नुहुन्छ भने तपाईँलाई तारिफ गर्ने मान्छे पनि हुन्छन्, गाली गर्ने मान्छे पनि हुन्छन्। तारिफ गर्दाखेरि पनि नाक फुलाउन भएन, गाली गर्दाखेरि पनि त्यसलाई दुःख मनाउ गर्न भएन। हाम्रो नेपालको परिप्रेक्ष्यमा अहिले भनौँ न राजनीतिक अस्थिरता छ, होइन? हाम्रा प्रधानमन्त्री नेताहरूलाई गाली नगर्ने मान्छे भेटिन्छ प्रत्येक समुदायमा, होइन? प्रत्येक नेताहरूलाई यो भएन र ऊ भएन भने गाली गरेका छन्। हेर्नुहोस्, छन् कि छैनन् भन्नुहोस् त? त्यो व्यक्तिलाई यसले फलानाले मलाई गाली गर्यो भनेर त्यो नेतृत्व गर्ने चाहिँ राजनीतिक नेताले त्यो प्रत्येक व्यक्तिलाई गएर तैँले मलाई यसरी गाली गरेछ, पर्खी तँलाई म छोड्दिनँ, ला तँलाई यसो भन्न थाल्यो भने के हुन्छ होला? त्यसबाट जसले नेतृत्व गर्छ, तपाईँ समाजमा नेतृत्व गरेर हिँडिसकेपछि त तपाईँको 2-4 पैसा पनि खर्च हुन्छ, किनभने तपाईँले नेतृत्व त सेवाको भावनाले गर्नुभयो नि त, है? त्यसबाट सबैभन्दा राम्रो एकदम सुन्दर पक्ष के छ त भन्दाखेरि मैले यो तपाईँहरूसँग 2 घन्टा बस्दाखेरि के देखेँ त भने तपाईँहरूमा एउटा युनिटी छ। हेर्नुहोस्, मिल्नु भएको छ, एकता हुनु। किनभने यसरी चाहिँ सबैजनाले एकअर्काको कुरा सुनेर बस्दैनन् नि, सबैलाई कामको हतारो छ। तपाईँहरू किन बस्नु भएको छ त भन्दाखेरि मन बाजिएको छ, होइन? गर्ने मान्छे पनि हुन्छन्, नगर्ने मान्छे पनि हुन्छन्। एउटा संस्थामा म विभिन्न अफिसमा काम गर्दाखेरि पनि 10 जना स्टाफ हुन्छन्, जम्मा 3 जनाले मात्रै राम्रोसँग काम गर्छन्। त्यसबाट त सरकारी सेवालाई हेर्नु कति मजाले भन्ने छ, सरकारी काम कहिले जाला काम। सबै सरकारी कर्मचारी त्यस्तो हुँदैनन् नि त। तर हाम्रो समुदाय नै त्यस्तै छ के। नेपालमा काम गर्दाखेरि 9 बजे पुग्न पर्ने ठाउँमा 9:30 बजे पुग्छन्। त्यही मान्छे विदेशमा गएर बिहान 6 बजे पुग्न पर्ने ठाउँमा 5:45 बजे पुगिसकेको हुन्छ। किन त? त्यहाँको नियमले हो नि त, हो, होइन? किनभने हाम्रो यो समाज नेपाली टाइम भनिदिन्छौँ नि हामी। त्यसबाट अरूबाट नसच्छौँ, हामी आफैबाट सच्छौँ। कसैले गाली गऱ्यो भने पनि दुःख मनाउन आउनुहोस्, तपाईँले गर्नुभएको छ यो समाजको लागि, दुःख गर्नुभएको छ। र एउटा चाहिँ हुन के पर्छ त भन्दा व्यवसायीकरण चाहिँ जेमा पनि हुनपर्छ है। व्यवसायीकरण भने के हो त भन्दा यहाँबाट तपाईँ आधी खोला जानुहुन्छ, तपाईँलाई 25 रुपियाँ लागेको छ, टेलिफोनमा 20 रुपियाँ खर्च गर्नुभएको छ मसँग कुरा गर्नलाई भने त्यो सस्ताबाट लिनपर्छ। त्यो लिनुहुन्न भने तपाईँको सेवा दिगो हुँदैन। अहिले हेर्नुहोस् त, स्थानीय तहमा चाहिँ वडा अध्यक्षले तलब लिन थालेन, होइन? किनभने कसैले पनि आफ्नो न्यूनतम खर्च त पाओस् भन्ने त चाहना हुन्छ नि त, हुँदैन र? मैले तपाईँसँग कुरा गरे बापत राज्यले मलाई पैसा दिन्छ, हालिदिन्छ। तपाईँसँग मैले फेरि जति पनि कुरा गरेँ भने हालिदिन्न, फेरि निश्चितसम्म तँलाई ला 100 रुपियाँ हप्ताको,
हालिदिन्छ उसले। किन हालिदिन्छ त? ताकि म तपाईँसँग चाहिँ खुलेर कुरा गर्छु नि त। आफ्नो तलबैबाट यहाँबाट खर्च गर्न पर्ने भने तलब भनेको त के भयो त? खाना लाउनलाई भयो नि त। त्यसबाट एउटा कुरा के याद राख्नु, नेतृत्व गर्ने मान्छेले अलिकति जस अपजस चाहिँ दुवै पचाउनुपर्छ। र बिउ उत्पादन भनेको सधैँ जसको कुरा हुँदै होइन, अपजसको कुरा पनि हो। कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ। र बिउ उत्पादन अन्तिममा मैले कसरी टुङ्ग्याउँछु त भने, बिउ भनेको धेरै फल्यो भने त्यो राम्रो बिउ, कम फल्यो भने नराम्रो बिउ होइन। त्यो जातीय रूपले अरू जातसँग मिसिएको हुन भएन, निखर हुन पर्यो। एक्ज्याक्टली हेर्दाखेरि पोटिला दाना हुन पर्यो, राम्रोसँग उम्रिन पर्यो, त्यो हुन पर्यो। र त्यो बिउमै कुनै रोगका जीवाणुहरू लुकेर बस्न भएन के, भाइरस ब्याक्टेरिया है। कुनै चाहिँ हामीले कुनै रोग चाहिँ बिउको कारणले हुन्छ क्या। बिउमा आएर चाहिँ त्यो बोटमा लाग्छ अनि बिउमा आएर लुकेर बस्छ है। गहुँमा कालो पोके भनिन्छ होइन। यस्ता यस्ता रोगहरू चाहिँ त्यो बिउमा लुकेर बस्यो भने त त्यो बिउ त अर्को जाला लगायो भने त्यो रोग त देखियो त, उत्पादन त घटिहाल्यो, भएन नि त। त्यसबाट रोग चाहिँ हजुर होइन, हामी परीक्षण गरिदिन्छौँ। हामीलाई कति ग्राम चाहिन्छ, त्यो निश्चित ग्राम कति चाहिन्छ त्यो सरले भन्नुहुन्छ होइन। र एउटा कुरा त्यसमा के भन्छ, त्यो तपाईँहरूको सुनिश्चितताको लागि चाहिँ उमार शक्ति त हामीले हेऱ्यौँ, चिस्यान हेऱ्यौँ होइन, त्यहाँ अरू कुरो मिसिएको छ कि छैन त्यो त हेऱ्यौँ। तर त्यसको पुस्ताको ग्यारेन्टी गर्न सक्दैनौँ। त्यो रायो मार्फा रायोको एकदम जातीय रूपले शुद्ध भएको बिउ हो भनेर हामीले भन्न सक्दैनौँ। त्यो भन्ने उपाय पनि छ, तर त्यसको लागि खर्च धेरै लाग्छ है। त्यसलाई काठमाडौँ पठाउन पर्ने हुन्छ होइन होइन। त्यसको चाहिँ डिएनए हो। अनि अहिलेको लागि सबभन्दा सहज ऊ भनेको चाहिँ हाम्रो ट्याग, अनुसन्धान केन्द्रमा त्यो गरे हुन्छ नि, त्यो ट्याग लगाइन्छ। त्यहाँ पनि अनुसन्धान केन्द्रले बिउ निकाल्दा पनि हामीले नै गरेर ट्याग लाउने हो। त्यो बिउ तपाईँले ल्याएर लाउनुहुन्छ, तपाईँहरूले त्यो ट्याग लगाएको त हामीले यकिन गरेका छौँ नि त त्यहाँ। ए ल यसमा मैले गरे हो त भनेर म ढुक्क साइन गर्न सकेँ कि भनेको यो ढकालकै खानदान हो भनेर ढकालको हजुरबाको नागरिकता पनि मैले बनाएँ। मेरो साइन देखेपछि अर्को म जस्तै अफिसरले के भने, ए यो फलानाले चाहिँ हजुरबा भनेर रहेछ, ल यो बाउ हो भन्छन् होइन। अर्को बाउको नागरिकता हेरेर फेरि ए यो छोरै रहेछ, ल छोरो हो भनिदिन्छन्। गर्ने त्यति नै हो। त्यसरी बिउ भनेको जातीय रूपले शुद्ध हुनुपर्छ, धेरै फलेर बिउको लागि उपयुक्त होइन। बिउ भनेको जातीय रूपले शुद्ध हुनुपर्छ र बिउ भनेको सधैँ प्याकेजिङमा हुनुपर्छ। र तपाईँले बिउ जति ठाउँमा जे गरेर किने पनि त्यसको ट्याग हुन पर्यो र बिउ किनेको बिल चाहिँ हुन पर्यो है। फेरि इस्टिमेट बिल मात्रै दिन्छन् कतिपय ठाउँमा, ख्याल राख्नु होला। भ्याट बिल होइन, प्यान बिल भयो हुन्छ। तर त्यो कुन संस्थाले बेचेको हो त्यसको आधिकारिक सिग्नेचर चाहियो त्यहाँ, त्यो छाप या के त्यसको आधिकारिक। भोलि गएर उसलाई त्यो दिँदाखेरि यो त मैले होइन, यो त मेरो बिल प्याडबाट कसले निकालेर लगेछ भन्ने जस्तो नहोस्। त्यसपछि त्यो प्रमाण यदि तपाईँले राख्नु भएको छ भने बाली नफलुन्जेलसम्म तपाईँले हस् हस्। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। खोजेको कुरो मात्र के हो भने जातीय मिश्रण नहोस् है। पाक्ने बेला धानसम्म निस्किने बेला अर्को जातको पनि त्यो साइडमा निस्किनु भयो। सरलाई हेर्न पनि देखाउनु पर्यो क्या। अब त्यो मलको कुरो अहिले मकै मात्रै लाउने भनेर नि भएन क्या सर। मकै त्यही तपाईँले दिएको बिउ तपाईँको यहाँ माटो परीक्षण भएको छैन। राम्रोसँग खाना दियो भने छोराछोरी मुटाउँछ। हजुर कहाँ त्यसले चाहिँ कामै गर्दैन, मलै हाल्दैन, खन्दै खनेन भनौँ न। दोहोरो गर्नुपर्छ। मन तिर्नु भन्दा अग्लो हुन्छ है। तपाईँहरूको अनुभव मैले सोधेको हो, मलाई त बाटो दिएको हो। तपाईँले बुझ्छ भन्ने चाहिँ हुन्न।
पानी र मर्छ कोसेर पातमा ल्याएर बनाउँछ एकदम त्यति होइन अनि जसको पात ठुलो फराकिलो हरियो हुन्छ त्यस्तो पातमा खानेकुराहरू धेरै बन्छ नि त्यो खानेकुरा धेरै बनाउने विचार लान्छ तल्लो बाटोबाट देखाइदिउँ न काहीँलाई क्या घर थिमेर देखाइदियो हुन्छ हामीले लगानी गरेको यहीँ बोलाएर छर्छौँ मकैबाट आउनुभएको खान्छको नै छरे भएन नि त हो हाम्रो नि बेच्ने हो बेच्ने अलिकति उ छ यो ढिलो पाक्छ यो अलिक छिटो पाक्छ फरक त्यो हो कि अब तपाईँहरू जस्तै किसानमा होइन मलाई चाहिँ अर्को बाली लगाइहाल्छु यहाँनिर होइन पाहाडमा म कोदो हालिहाल्छु होइन यो मकै त अलिकति अगाडि 1 महिना निकाल्न पाए हुन्थ्यो कोदोको लागि यो भन्दा यो राम्रो भयो होइन त्यस यति पाकिसक्यो यो ढल्ने बेला छ नि यो यामन्ना माथिको पात हरियो हुन्छ होइन अब यसको सुकिसक्यो त्यो मनोज पाँच हो बाबा ओ बाबा हामी त्यही हो यो त छैन सर ल हेर्नु ल यो त छैन सर अब ठिक छ तर अब सुन्नु न अब यहाँ बिउ कसरी गर्नुहुन्छ यहाँ के छ कति समयको फरकमा गर्नु भएको छ यो त मिसिया छ यहाँ मिसिया छ यो त 10 दिन पछाडि मैले छरेको त लगभग 2 गते चैतको यो दशहरा अनि धान चामल अलि गते छरेको यो मुकै चैतको 12 गते यो छरियो मैले 2 गते हो यो धान चामल कसले पहिला निकालेको थियो त्यो कुरा हुन्छ धान चामल उसले निकालो पहिला हो त्यसो भए हाम्रो तल्लो महिनाको महिना 5 सर फेरि त्यो डर भएन त्यसरी यो बिचमा नछिराइदिनु भए हुन्थ्यो यो एउटी हजुरलाई भन्न पाइयो नि जुन समस्या भनेको ऐनी भनियो सरलाई के भन्दा ए तँ त छर्दिनँ हाम्रो त्यही हेर्नु पर्यो लोकल बिउ छर्नु पर्छ मैले त लोकल खाने हो भनेपछि लोकल नखाइदिए पर्बु हामीले हाम्रै मुकै दिन्छौँ पुरानो भनेर यो आँधी खोला दिएको बिउ दिएको सर बिउ उत्पादन गर्ने धेरै ठाउँमा बिउ उत्पादन कार्यक्रम असफल हुनुको पछाडि के छ त कारण समाजमा सबैजना एकजुट नहुँदाखेरि तपाईँ 20 जना पुरा मिल्नुहुन्छ एकजनाले मात्रै म आफ्नो किसिमले लगाउँछु भन्नु हो भने त्यो बिउ उत्पादन कार्यक्रम त्यहाँबाट फिर्ता लग्यो हुन्छ है त्यसबाट यो कुरो चाहिँ अरूलाई भन्नुहुन्न तपाईँहरूले जसरी पनि मिलाउनुहोस् उहाँहरूलाई सित्तैमा बिउ दिएर हुन्छ कि अहिले सहर बजारतिर चाहिँ आएको छ नि फेसन बाटो बढाउने पछाडिपट्टि घरकालाई बाटो चाहिएको छ अगाडिपट्टिकोलाई मलाई त पुगिहालेको छ अनि उसले के भन्छ मेरो पर्खाल फोडेर बढाउँछु भने बढाइदियो न त भन्छ कि अनि पछाडिका घरकाले सबै घरको कुरा हो तपाईँ यो घरको कुरा हजुरलाई हामीले चाहिँ यो गर्नु भने झन् बिग्रिँदै जान्छ मैले के भन्छु त भएन त्यहाँ त अलि समाजमा अलिकति एक किसिमको द्वन्द्व छ होइन केही साथीहरू त्यहाँनिर अप्ठ्यारोमा बनाइदिनु हुँदो रहेछ बिचमा अर्को जातको छ यो त गर्नुहुन्न फेरि मेरो काम नितान्त फरक हो है मेरो काम चाहिँ यो बिउको लागि ठिक छ या ठिक छैन म र मेरो टिमले मेरो कार्यालयले के गर्छ त भन्दाखेरि यो बिउको लागि ठिक छ यो बिउको लागि ठिक छैन अब यो मिसिएको छ यो मिसिएको छैन म तपाईलाई अरु कुरो हजुरलाई हामीले के भन्यौं भने अब यो मुकै छर्न यो आउँ हैन यही दिन यो भने हामीले यही खोजेर छर्छौँ हाम्रै लोकल यो कसलाई भन्नु पर्यो तपाईले हैन अब यो गराउँ नि मुकै सक्यम हेर्न आउ भन्दा नि आउन सकेनन् मुकैको खराब बिउ दियो भनेर खराब नभन्दिनु न त तपाईले भनेको तरिका भएन के उसलाई पहिले नडराइदिनु न डराइदेसी आउँदैनन् के हाम्रो यी बुढा पाराका छन् कि बुढा त्यही भएर नि हुन्छ खरा खान नभ्याएर होला ल जाम तल हिँड्छु तल आँगनमा नि सम्म आँगनमा उतापट्टि
हो त घर घरै जाम बिचमा त आएन निस्कियो हुन्छ तपाईँले भन्नु के भयो त भन्दाखेरि मन 3 मन 5 दुई चाहिँ लगाएर हेरियो होइन यो चाहिँ फेरि अर्को पर्यो यो मना 5 यो मना 5 मना 3 होइन मन 3 मन पराए फेरि बजारमा खोज्दाखेरि पनि मन 3 धेरै माग रहेछ हामी मन 3 को मात्रै दिनु पर्छ तल पिछातिर यो तल्लो हरियो जति तपाईँहरू भन्ने तरिका के सुधार के गर्न पर्यो त भन्दाखेरि कान छ कता गए माग पनि धेरै रहेछ बिउबाट मलाई मन पर्यो छ त्यहाँ अब यो एरिया हो सर हेरी यो तल्लो यो तलको सर्लक्कै हेर्नु पर्यो हो हाम्रो एरिया अब यो अहिले जतिसुकै हेऱ्यो नि सर सबभन्दा राम्रो मकै भएको ठाउँ अब यो अहिले अब हेर्दैछौँ अब यहाँ मलखादहरू कसरी प्रयोग गर्नु यो उहाँ हाम्रो भुवानी ढकाल यहाँ हुनुहुन्छ यो बारी पनि एकदम बसेको राम्रो भुवानी ढकाल आउँदा कति महिना चाहिँ तपाईँले राखेको मल जागी जानुहुन्छ रोकिएपछि कति छिटो जोत्नु हो अहिले यतिका मकै अब अहिले हामीले हेऱ्योमा चाहिँ कहीँ पनि भएको छैन सर यो ल राम्रो यस्तो त उठाइ पनि छ उचाइ भनौँ भनेको छ त मेरो सर यो त यो हो त भन्नु त भन्नु सर मेरो सबै तरिकाले भन्नु सुन्नु न मलखाद कति महिना राख्नुभयो तपाईँले कुहाउनलाई यहाँ आऊ यता मागा यता फर्का यता फर्का चलाइकन राखेको ल भन माघसम्म हुनको लागि ठिकै छ। कहिलेदेखि माघसम्म राख्नुभयो यस्तो होइन सर यसले जानेन त कुरो जेठसम्म त हामीले जहाँसम्म भएछ नि त्यहाँ लगिन्छ लगिन्छ धेरै पछि त्यहाँदेखि बर्खा लागेको जम्मा भएर माघमा मात्रै अनि खेतमा हालिसकेपछि जोतिहाल्नुहुन्छ के गर्नुहुन्छ मुकै मल पानी आज 1.5 महिना राखिदिनुहुन्छ राखिन आधा मल हालिन्छ भोलि दिन्छ त्यो मल सुक्छ के हुन्छ भनेर त्यो घामले सुकेर त्यसको रस लाग्छ आधा मल हालियो भने भोलि मल हाल्ने त्यता माथि के भएको थियो त्यतातिर त खै के हो मलै कमै हो मल कम हो मल कम भयो भने खेती छैन होइन मल हाले पनि उनीहरूले नजोतिकन जोताइमा नि 15-20 दिन जोताइमा राखेर नि दुईटा पनि राख्छ तरिका उयो भिटो लागेका छन् मल कम भिटो लागेको छ यो मल कम गरेर हाल्छ मल यहाँ त उसै गरे मल अहिले मलको पनि पछि जोताइदिनु हुन्छ क्या ल त्यसको हो भने एकदम धेरै भयो आज मल पानी मैले किसानको फेरि घुवाहरूको फोटो खिच्नु पर्यो है साथी यी घुवाहरूको अब हामीले क्षेत्र बढाउन खोजेको छ ठाउँ हेर्नु पर्यो मोटरबाट घाम न हाम्रोतिरबाट हाम्रो अब किरणजी ढकाल भन्ने यहाँ एउटा भाइ छन् सर उनले 5 बिघामा तरकारी खेतीहरू गरेर चितवनबाट अहिले यहाँ आउनुभएको छ उहाँको घरमा अहिले हामी जाँदैछौँ उहाँ किसानमा यो कृषकको रूपमा एकदमै अहिले प्रख्यात छन् के उहाँलाई चाहिँ धेरै तालिम र आइटमहरू दिनु उहाँले सफल गर्नुहुन्छ कामहरू मकै देखाउनु पर्यो हजुर होइन मकै देखाउनु पर्यो हामी देखाउँछौँ उताले ल्याएको हालेको होइन म आउँछु है अहिले कलबारी आउँछु त्यहाँ पहेँटा पस्ने र पहेँटा आमा पहेँटा बस्ने हो म त्यहीँ आउँछु यसलाई अहिले हामीले पढाउनको लागि अब हामीले यहाँ थप हामीले बनाउनको लागि अब त्यसलाई पनि बढाउनु बाहिरको यो भर्खर नयाँ बिस्तारै चाहिँ हेर्नु यो बिस्तारै होइन यो हामीले दिएको मकै हो के हो त? माथि यो हेर्नु यहाँको मकैको के भएको छ स्थिति हेर्नु
यसलाई हामीले बिहार क्षेत्र बढाउनुको लागि होइन मङ्गेली सिटी हेर्नु न यहाँ। हेरे नि होइन यता खोलाको तिरपहरू अनि खोलाको तिरपर मल पुगेन भने हुन्न क्या झाडी जङ्गल बढी भएर पनि हो सर हाम्रो हेऱ्यो गरो होइन है फेरि यो होइन अरू हो यो त्यो होइन अरू हो क्या जग्गै परेन अब जग्गा आफ्नो जग्गामा हामीले मिलाउनु खोजेको छ लोकल हाल्दी यो लोकल हो अब हामीले यो तपाईँ हेर्नु भनेर सर हामीले यहाँ बिउ हजुरलाई भन्नु पर्छ यो बिउमा राख्नु यो त राखेन नि सर अहिलेसम्म राखेको छैन मान्छे यो बिउमै राखेको छैन बिउ दिन्छौँ तर हामीले यो गरो होइन क्या अर्को अरू हुन् यो गरो चाहिँ यता हामीले के गरेका छौँ यो गरो छुट्टै रोपिएको हो क्या धेरै फलाउन खोज्या हो त होइन नि त के गर्न खोज्या हो बिउ उत्पादन अनि बिउको मूल्य कसरी तोकिन्छ थाहा छ तपाईँलाई उत्पादनको आधारबाट यदि मन 3ले 100 केजी फलायो र मन 5ले 80 केजी फलायो भने मन 5को मूल्य अलिकति बढी गर्न सकिन्छ होइन जसले कम भयो उसको बढी गर्न सकिन्छ नि त बिउ त बिउ शुद्ध बिउ उत्पादन हुनु पर्यो यो मना पाँच बुझ्नुभयो अब यो विस्तार गर्दै यो मकै हेर्नुपर्ने किनकि यो भन्दा यो मकै उहाँहरूलाई दिइसकेपछि उहाँले हेर्नु हेर्नुहुन्छ बल्ल छिमेकले होइन यो पनि बिहार क्षेत्र गर्नु अब हाम्रो सहरको बारी पनि त्यही बिउ हो क्या घुवाइ नै हुने मैले पहिले बुझाउनु खोजेको कुरा बुझ्नुहोस् है मन 3मा धेरै फल्यो 100 केजी फल्यो मन 5 थोरै फल्यो भने मूल्य के हुने भयो त मूल्य मन 5 को बढी किन त अब यी मकै सबै त्यही हुन् सबै कुरो त्यति नै हालेर बिउ त कम थियो नि त यो मकै त्यही हो क्या पुरै गुवा भनेको चाहिँ धेरै फल्दैन बिउ राम्रो पुरै फल्दैन बिउ नराम्रो चाहिँ ल सर गुवा हेर्नु यी कति राम्रो छन् यो रुपले टक्क हुन्छ यो हामीले बिउमा दिएको छैन निखन हुनु पर्यो क्या निखन हो यो त निखानै हो यो हामीले बिउमा यो लर मिसाउनु ल हुन्छ यसलाई खाइनमा गरिदिनु न बुझ्न यो त अरूभन्दा छिटो हो फेरि धान चामल हालो अरूले पछि हालो छारी होली गराएर फ्राई नहुने फरक हुन्छ अहिले मैले बौराएँ छ हजुर त्यो मकै अटोमेटिक बिउ हामीलाई पनि बना मिसाइदिनुहोस् भनेर भनिरहेको छन् हामीले त्यो अर्दै यो यसलाई बिउ दिएको छ होइन है यो सरको बारी हाम्रो बारी यो पनि हामीले हेर्नु पर्यो अहिलेसम्म बिउमा परेको मकै राम्रो छ सर मकै होइन मकै राम्रो छ होइन माथिको भन्दा तल राम्रो छ अब यसो सम्झ तिम्रो मकै तिम्रो कमाइ हिसाबले ओ राम्रो छ नराम्रो भन्नेलाई मिल्दैन है तर अहिले यहीँ भनिदियो भए तिमीलाई मुखिया भुवासम्म मात्र भनिदियो तिम्रो यो बारी तिमीले बेसार हाल्दा मल कमाउँछ अझै यो बारीमा कल भयो छैन मलको यो बारीमा कम छैन अनि अर्को कुरो छ फेरि हामीले यसलाई पनि बिउमा परेको रहेको छैन सर हजुरलाई भाउहरू पाउनु मल कमाउँछ र सर हामीले पेसाउनु पर्यो पानी आयो नि त हामीले अब यो सर यो हामी कति हिँडेको यसलाई अब क्षेत्र बढाउनु खोजेको सरले कुरा खिच्नु पऱ्यो कि तपाईँले यहाँनिर ठुलो एउटा गोदाम घर खोल्न पर्ने बनाउन पर्ने मात्रै मेसिनहरू राखेर मकैको बिउ प्रशोधन गर्ने पनि बनाउन पर्ने हजुर ढिलो भयो होइन काम गरिएन भनौँ न अँ काम गर्न अलि ढिलो गरियो तपाईँहरू सँगै जयश्री डाँडा सतौ 400-500 रोपनी छ हेर्नु भयो नि मकै हामीले भन्दा थोरै दिन्छ नि सर होइन कहाँ दिन्छन् त थोरै दिँदैनन् आफै कम्पनी बनाउन लागिसक्यो हो के बनाउने हो बाठा भयो त हामीले 2500 पनि 2500 पर कुइन्टलसम्म दिएको यहीँ र
25 कुइन्टल 25 क्विन्टल अँ उनीहरूले त भइरहेको छ त उनीहरूको त 80 जति छ अब खेत धेरै होला। फेरि खेत धेरै रहेछ क्या बारी। फेरि पहिला बरु हामीले 100 मा बेच्थ्यौँ, अँ 105 मा नि बेच्थ्यौँ। अँ अब अहिले 95 90 भन्छन्, अहिले 90 मा लय। अँ मुकै यस्तो दिन्छन् 90 मा लय। सुन्नु एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई 150 पारिदिनु ल पनि हेर्नु हुन्छ। सुन 150 मा बेच्नुहोस् भन्दा पनि सकियो नि त। सक्यो। तर किन्नुपर्छ कसले त्यो तपाईँहरू जस्तो अर्को किसानले होइन अनि घटाउने कि बढाउने तपाईँलाई घाटा पर्न भएन। हामीले किन्न पर्यो नि फेरि। तपाईँहरू जस्तै किसानले पनि त किन्न उबाट इन्ट्रेस्ट नै। सर प्लास्टिक गर्नुहुन्छ र यो हाम्रो होइन पर्दैन। यो उयो मनोकामना। त्यही यो गरिदिनु पायो भने चाहिँ बनाउनु। बनाउ त खोइ यहाँ चक्का माथि गयो खिच्नु पुरा। नउड्ने गरी ल्याउनु त उतार्ने होइन प्रशोधन गर्ने मेसिन माग्ने मिसिन माग्ने, सुकाउने हेर्नु पर्यो, मान्द्रो माग्ने। त्यो होइन थ्रेसिङ फ्लोर बनाउने हो ती त छन् क्या सर हामीसँग। मैले अब भ्याउन्न यस्ता लिएर हिँड्न। त्यो त होइन यहाँ त हातो के बिजुलीबाट सिरेर चल्ने एकैछिन आउँछ। पाइन्छ सानो 20-25 किलोको हुन्छ क्या जम्मा।